सुन्दर शान्त भव्य सभ्य परिवारमा एउटा खलनायक प्रवेश गर्छ, त्यसको नाम हो कमल नेपाल। कमल नेपाल जसको कारणले रिना बस्नेतको आज प्राण पखेर उडेको छ, यो कम डरलाग्दो र खतरनाक कुरा हो? एकचोटि तपाईँ ठन्डा दिमागले सोच्नुहोस्, छातीमा हात राखेर एकचोटि कल्पना गर्नुहोस् त, के यो हामीले सहन सक्ने विषय हो, घटना हो? हुँदै होइन। मान्छेको जीवन एकचोटि आउँछ, त्यो अमूल्य हुन्छ के भन्नुहोस्। अन्तत अघिल्लो दिन फोनमा घन्टौँसम्म आफ्नो नाठोसँग लगातार कुरा गरिरहेकी रिनाको भोलिपल्ट व्यवहारिसे गल्लीमा लास फेला पर्छ, त्यो पनि नाङ्गो अवस्थामा। कस्तो दुर्दान्त स्थिति छ! त्यसपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो घटनाले यति तहल्का मचाउँछ कि चारैतिर सनसनी फैलिन्छ, डढेलु जस्तो हुन्छ। युट्युबमा हेर्नु, सामाजिक सञ्जालमा हेर्नु, एउटा प्रतिनिधि पात्र रिना बस्नेतको लोग्नी पनि हो, श्रीमान पनि हुन्, तर उनको घर भताभुङ्ग बनाउने गरी यो कमल नेपाल भन्ने धमिरा खलनायक अचानक प्रवेश गर्छ रिनाको जीवनमा। हो, रिनाहरूलाई बिगार्ने पनि यिनै कमल नेपालहरू हुन्। मैले व्यक्ति भनिरहेको छैन, कमल नेपाल वा रिना अहिले एउटा प्रवृत्ति बन्यो, घटनाक्रमले त्यस्तो देखायो क्या। यदि कमल नेपाल जस्तो मान्छे रिनालाई भाँड भयो हुने गरी रिनाको जिन्दगी नै समाप्त गर्ने दोष एकजना पनि पर्ने छैन, र अपराधी चाहे आकाश मुनि छिपोस्, चाहे जमिन मुनि लुकोस्, जहाँबाट धुई पत्याल सबै तीन त्रिलोक चौध भुवन जुन ठाउँमा लुकेको भए पनि त्यसको कठालो समाउनु पर्छ, त्यसलाई कडाभन्दा कडा सजाय दिएर एउटा म्यासेज दिनुपर्छ। बडो रहस्यमय पहेली देखिन्छ, कता हो जिठी जिली कता हो गाँठी भने जस्तो, घटनालाई झन् रहस्यमय बनाउने, के हो के हो, कसले मार्यो कसले मार्यो, मरेको हो कि मरे मारेको हो, पहिला त यहीँ कन्फ्युजन पैदा गराइदिने। सङ्घर्ष समितिका साथीहरू भनिरहनु भएको छ, हामीले रिनामाथि न्याय गर्न सकेनौँ, रिनाको फ्यामिलीले वास्तवमा सङ्घर्ष समितिलाई फुल फेजमा साथ दिएको भए रिनाका हत्यारा जोसुकै होस् हामी कठालो समाउँथ्यौँ, त्यो हत्या नै हो, आत्महत्या होइन, हामी थप सङ्घर्ष गर्छौँ। त्यो घटना कस्तो हो, रिक्सामा आइरहेको मान्छेको बारेमा त्यहाँ फुटेजमा छ भनेर यसरी भनिएको छ। र अर्को कुरो म तपाईँलाई भन्छु, हो त्यो फुटेज र त्यहाँ देखिएका फिल्डमा देखिएको त्यो घटनास्थलमा देखिएको सबै खाले एभिडेन्सहरू प्रमाणहरू सङ्कलन गरेर तथ्यबाट सत्यमा पुग्नु पर्यो, जसलाई सबैभन्दा ठुलो कर्पोरेट संस्था भनेको एनसेल, जसले अहिले खरबको खरबौँ रुपियाँको कारोबार गर्छ तर कर तिर्दैन। बिल गेट्सले मलाई आज पनि सम्झना छ, बिल गेट्स लगातार धेरै समयसम्म विश्वको पहिलो नम्बरको व्यापारी भए र उनले सबैभन्दा संसारको सबभन्दा धनाढ्य रूपमा सबैभन्दा कर तिर्दा सबैभन्दा ठुलो आनन्द मान्छु भनेका थिए। तर यहाँ हेर्नुहोस्, म नामै केटेर भनिदिन्छु, विनोद कुमार चौधरी फोर्ब्समा नाम लेखाएको सबभन्दा धनी मान्छे, तर कर तिर्ने सूचीमा उनको नाम टप टेनभित्र निकै तल छ। बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा खास गरी रुसी लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिन, पाकिस्तानका प्रधानमन्त्री इमरान खानसँगै उहाँले पनि कुममा कुम जोडेर नेपालको गौरवलाई सगरमाथा जत्तिको अग्लो बनाएर आफ्नो स्पिच डेलिभर गर्नुभएको छ। खास गरी ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल एउटा हिस्सा भएको छ। स्वागत छ सर तपाईँलाई ओएस नेपालमा। धन्यवाद सर, नमस्कार सर, आरामै हुनुहुन्छ? एकदम सर। तपाईँ प्रखर वक्ता, पिएचडी होल्डर र नेकपाका नेता भएको हिसाबले रिना हत्याकाण्डलाई कसरी लिनुभएको छ? वास्तवै तपाईँले बडो संवेदनशील प्रश्न राख्नुभयो। अहिले नेपाली समाजमा सबैभन्दा बढी समाजलाई चिन्तित तुल्याएको, समाजलाई एउटा समाजको माइन्डसेटलाई नै खलबलाइरहेको, वास्तवमा यो के भइरहेको छ, नेपाल के यस्तो सोसाइटी हो, नेपालमा यस खालको दुर्घटना अपराध हिंसा हत्या किन बढिरहेको छ भनेर सबैलाई झकझकाइरहेको, सबैको निन्द्रा खलबलाएको, सपनाहरू बिगारेको सबभन्दा क्रिटिकल र पछिल्लो समय देखिएको दुःखद घटना भनेको रिनाको हत्या नै हो। र हामी रिना बस्नेतप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छौँ। जहाँसम्म तपाईँले रिना बस्नेतको विषयमा सोध्नुभयो, मोरङ पथरीकी ती चेली जसले अकालमा मृत्युवरण गर्नु परेको छ, तपाईँलाई थाहा छ रिना बस्नेतको पति देशमा व्याप्त बेरोजगारी, महँगी, गरिबी, भ्रष्टाचारको कारण आक्रान्त भएर यतै ताउलोमा जाउलो पकाउने प्रबन्ध नभएपछि घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत प्रबन्ध गर्नको निम्ति, खाना र खाना छाना र नानाको समस्यालाई समाधान गर्नको निम्ति उनी वास्तवमै आम नेपाली दाजुभाइ दिदीबहिनी, युवाहरू जस्तै पचासौँ लाख ती देशभक्त दाजुभाइ दिदीबहिनीहरू जसले
गल्फ कन्ट्रीमा विदेशमा रेमिटेन्स दुहुन्छन् र यहाँ राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिन्छ। त्यस्ता देशभक्त दाजुभाइ दिदीबहिनीहरूसँग त्यही पङ्क्तिमा खडा भएर उनी 50 डिग्री सेन्टिग्रेड तापक्रमको त्यो मरुभूमिको देश जहाँ औद्योगिकरण भएको छ त्यहाँ पुग्छन्। अरब, दुबई, कतार, मलेसिया खाडी मात्रै होइन, युरोपमा रहेका, अमेरिकामा रहेका ती परदेशीका तमाम साथीहरू हुन सक्ला, विकसित देशको विकसित चाला होला, अलिकति ठिकै कन्ट्रीको ठिकै होला, सस्तोमा श्रम बेच्न विवश भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले रगत पसिना बगाएर अलिकति पैसा जो गर्छन् कमाउँछन् अनि त्यो पैसा पत्नीलाई विश्वास गरेर आमा बुवाभन्दा पनि ज्यादा विश्वास पत्नीलाई गरेर उनीहरूले खुरु रेमिटेन्सबाट पठाउँछन्, रेमिटबाट पठाउँछन्। यहाँ रेमिटेन्स प्राप्त हुन्छ, रेमिटेन्स राम्रो काममा लगानी भए हुन्थ्यो नि, गरेका पनि छन्। रेमिटेन्स सदुपयोग गरेर आफ्नो बच्चा बच्चीलाई बहुत राम्रो ठाउँमा पढाएका ती दिदीबहिनीहरू, ती चेलीहरू पनि छन्। रेमिटेन्सलाई गजबसँग प्रयोग गरेर घर घडेरी जोडेर आफ्नो आर्थिक बन्दोबस्त गरेर मजाको लाइफस्टाइल बाँचेका मान्छे पनि छन्, धेरै छन्। तर केही यस्ता अपवादका घटनाहरू छिटपुट भए पनि यस्ता घटना देख्छौँ जहाँ त्यही रेमिटेन्सी उताउलिएर मातिएर चरित्र बिगारेर पतिलाई धोकामा राखेर यदि पति बाहिर गएको छ भने पतिलाई बहुसङ्ख्यकी हो छ, यदि पत्नी बाहिर गएकी छिन् भने पत्नीलाई धोकामा राखेर या परपुरुष वा परस्त्रीको अँगालोमा बेरिँदै नाठो खेलाउँदै पैसा सक्दै परिवारलाई अन्धकारमा धकेलेर सबैको भविष्य बर्बाद बनाउने गरी सामाजिक सद्भाव खलबलाउने गरी जसरी अहिले केही घटनाक्रमहरू सतहमा देखिएका छन् त्यस्तै प्रतिनिधि घटना, त्यस्तै सिम्बोलिक घटना रिनाथ बस्नेतको जीवनमाथि पनि घट्छ। त्यो सुन्दर शान्त भव्य सभ्य परिवारमा एउटा खलनायक प्रवेश गर्छ, त्यसको नाम हो कमल नेपाल। कमल नेपाल जसको कारणले रिना बस्नेतको आज प्राण पखेर उडेको छ, यो कम डरलाग्दो र खतरनाक कुरा हो। एकचोटि तपाईँ ठन्डा दिमागले सोच्नुहोस्, छातीमा हात राखेर एकचोटि कल्पना गर्नुहोस् त, के यो हामीले सहन सक्ने विषय हो, घटना हो? हुँदै होइन। मान्छेको जीवन एकचोटि आउँछ, त्यो अमूल्य हुन्छ भनिन्छ। 84 लाख जुनीहरूमध्ये शास्त्र छिचोल्नेहरू, धर्मशास्त्रमा विश्वास गर्नेहरूले के भन्छन् भने 84 लाख जीवनहरू मध्ये सबैभन्दा उत्कृष्ट जिन्दगी भनेको मान्छेको जिन्दगी हो, मान्छेको भाग्य, जसमाथि देवताहरूले पनि ईर्ष्या गर्छन्, मान्छेको भाग्यमाथि देवताहरूले पनि टाहा गर्छन् भनिन्छ। त्यस्तो दुर्लभ मनुष्य जीवन पाएको मान्छेले के आफ्नो जीवन अपहत्य गरेर समाप्त पार्न चाहन्छ, घाँटी रेट्न चाहन्छ, आत्महत्या गर्न के रहरले चाहन्छ? होइन, होला आवेशमा आएर आत्महत्या गर्न के गर्न के गर्न, खैर छोडिदिनुहोस्, रक्सीको ओभरडोज बढाएर रिनाले आफैले आफैलाई समाप्त पारिन् भन्ने खालको पनि गोइबल्स प्रोपगान्डा यहाँ गरिएको छ। खैर तपाईँ जेसुकै भन्नुहोस्, अन्तत अघिल्लो दिन फोनमा घन्टौँसम्म आफ्नो नाठोसँग लगातार कुरा गरिरहेकी रिनाको भोलिपल्ट बेवारिसे गल्ली भयो, लास फेला पर्छ, त्यो पनि नाङ्गो अवस्थामा। कस्तो दुर्दान्त स्थिति छ! त्यसपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो घटनाले यति तहल्का मचाउँछ कि चारैतिर सनसनी फैलिन्छ, डढेलु जस्तो हुन्छ। युट्युबमा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, अखबारमा हेर्नुहोस्, चारैतिर यो घटना, यो त मानवीयतासँग जोडिएको, सामाजिक जीवनसँग अनन्य रूपमा आन्द्रागासिएको घटना हो नि। तपाईँलाई म भन्न चाहन्छु, कतिपय मान्छेले के भनिरहेका छन् भने कमल नेपालले त भनिसक्यो, मैले माया गरेको मान्छेलाई म कसरी मार्न सक्छु भनिसक्यो, त्यसकारण कमल नेपाल निर्दोष छ भनिरहेका छन्। तर म भन्न चाहन्छु ती साथीहरूलाई, तपाईँहरू त्यो देशभक्त दाजुभाइ दिदीबहिनीहरू 50 लाख अरब, दुबई, कतार खाडीमा, युरोपमा, अमेरिकामा हुनुहुन्छ, जसले यो देशलाई परि आयो भने यो देशको रक्षा र विकासको निम्ति, यो देशको भूगोल जगाउनको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको रक्षा गर्नको निम्ति, नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति आफ्नो जीवनलाई सेक्रिफाइस गर्न तयार हुनुभएको छ। हाम्रो जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर मैदानमा उत्रिन पनि तयार हुनुभएका ती दाजुभाइ दिदीबहिनीहरू, जो देशको बारेमा त्यहीँ बसेर पनि अहरात र चिन्ता गरिरहनु भएको छ, हामीलाई सुझाव दिनुहुन्छ, प्रतिक्रिया व्यक्त गर्नुहुन्छ, त्यस्ता महान नेपाली दाजुभाइ दिदीबहिनी मध्ये एउटा प्रतिनिधि पात्र रिना बस्नेतको लोग्नी पनि हो, श्रीमान पनि हुन्। तर उनको घर भताभुङ्ग बनाउने गरी यो कमल नेपाल भन्ने धमिरा खलनायक अचानक प्रवेश गर्छ रिनाको जीवनमा। हो,
रिनाहरू र बिगार्ने पनि यिनै कमल नेपालहरू हुन्। मैले व्यक्ति भनिरहेको छैन, कमल नेपाल वा रिना अहिले एउटा प्रवृत्ति बन्यो, घटनाक्रमले त्यस्तो देखायो क्या। यदि कमल नेपाल जस्तो मान्छे रिनालाई भाँड भयो हुने गरी रिनाको जिन्दगी नै समाप्त गर्ने गरी नजन्मिनी हो भने फेरि आगामी दिनमा कहिल्यै पनि कुनै रिनाले यस्तै घटनाको कारण मृत्युवरण गर्नुपर्ने छैन, हामी त्यो चाहन्छौँ। अब कुनै पनि चेली, चाहे काभ्रेको सरिता दाहाल हुन्, चाहे मोरङ पत्थरीकी रिना बस्नेत हुन्, त्यस्तो नियति, त्यस्तो खालको दुर्घटना, त्यस्तो खालको हत्या, अथवा कसैले आत्महत्या गर्छन् भने ल ठिक छ आत्महत्यै भोग्न पनि तयार नहुन्। एकछिनको निम्ति तपाईँ मान्नुहोस्, कतिले भनिरहेका छन् रिनाले आत्महत्या गरिन्, ठिक छ ल मान्नुहोस् रिनाको आत्महत्या हो, तर रिनाको जीवनमा प्रवेश गरेर रिनाको घर ताकेर रिनाको लोग्नीलाई धोकामा राखेर रिनाको जिन्दगी नै बर्बाद बनाउने गरी उनको जीवनको पटकथालाई सदाको निम्ति चेन्ज गरिदिने गरी उनको जीवनै समाप्त गर्ने गरी खेलोफड्को कसले गर्यो? कमल नेपालले हो कि होइन? कमल नेपाल रिनाको जीवनमा प्रवेश नगरेको हुन्थ्यो भने, अथवा त्यसरी मानसिक रूपमा टर्चर गर्दैनथ्यो भने, शारीरिक रूपमा शोषण गर्दैनथ्यो भने, रिनाले उताबाट लोग्नीले पठाएको पैसालाई यता यसले मोज मस्ती आकण्ठ भोग विलासमा दुरुपयोग गर्दैनथ्यो भने, रिनाले मानसिक शारीरिक टर्चर खप्न नसकेर मानौ 1%, मैले फेरि 1%मा भनिरहेको छु, आत्महत्या रिनाले गरेकी हुन् भन्ने तर्कको आधारमा मैले यो भनिरहेको छु। त्यस्तो तर्क राख्ने र नै जवाब दिइरहेको छु। म आफै चाहिँ यो हत्या हुन सक्ने प्रबल सम्भावना छ भनिरहेको छु, हत्या नै हो भनेर ग्यारेन्टी त म होइन, किनभने म अनुसन्धान अधिकृत पनि होइन, प्रशासनमा रहेका दिग्गज मान्छेहरूले त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गरिरहेका मान्छेहरूले, कानुनको नौसिङ पैलाउने कानुनचीहरूले त्यसको अनुसन्धान गरिरहेका होलान्, एभिडेन्सको आधारमा गहिराईमा पुगेर रौँ चिला चिरा केलाएर यसको सत्य तथ्य सत्यापन गर्लान्। निर्दोष एकजना पनि पर्ने छैन र अपराधी चाहे आकाश मुनि छिपोस्, चाहे जमिन मुनि लुकोस्, जहाँबाट धुई पत्याल सबै तिन त्रिलोक 14 भुवन जुन ठाउँमा लुकेको भए पनि त्यसको कठालो समाउनुपर्छ, त्यसलाई कडाभन्दा कडा सजाय दिएर एउटा म्यासेज दिनुपर्छ। राज्य भ्रष्टाचार विरुद्ध मात्रै होइन, अपराध विरुद्ध पनि जसरी जिरो टोलरेन्स अगेन्स्ट करप्सनको नीति यो देशभक्त वामपन्थी सरकारले, समाजवादी सरकारले अगाडि बढाइरहेको छ, त्यसै गरी अपराध विरुद्धको शून्य सहनशीलताको नीति अपनाइरहेको राज्यले यस्तो घटनाको अपराधीलाई पनि करप ज्याप पार्नुपर्छ, कानुनको कठघरामा उभ्याउनुपर्छ। अर्को कुरा तपाईँले याद गर्नुपर्छ, रिना जस्तो फ्यामिलीलाई हामीले गर्ने सामाजिक न्याय के हुन्छ? अब तपाईँले सोच्नुपर्छ, आगामी दिनमा एउटै पनि कमल नेपाल यो समाजमा जन्मिनु भएन, सावधान होसियार, तपाईँले कोही कमल नेपाल तपाईँको समाजतिर घुम्दै गरेको हुनसक्छ, त्यसको कठालो समाउनुहोस्, त्यसलाई व्याख्याति पार्नुहोस्, सुध्रिँदैन भने कालो मोसो दल्नुहोस्, सामाजिक रूपमा डिस्कार्ड गर्नुहोस्, पानी काट्नुहोस्, र त्यतिले पनि सुध्रिँदैन भने कानुनी कारवाहीको कठघरामा उभ्याउनु भएन भने अर्को रिना बस्नेतको खबरदार त्यसले ज्यान लिनेवाला छ। तपाईँ सावधान हुनुपर्छ, यु हेभ टु भेरी केयरफुल। र म के भन्न चाहन्छु भने, अब कमल नेपाल जस्तो प्रवृत्ति जन्मिएन भने रिनाहरूले कहिले आत्महत्या गर्नु पर्दैन। र तपाईँले याद गर्नुपर्छ, रिनाको यदि हत्या भएको हो भने हत्या भएकै सम्भावना प्रबल छ, हत्या भएको हुनसक्छ, यदि भएको हो भने हत्यामा संलग्न भएको हर कोही जो कोही भए पनि त्यसलाई कडाभन्दा कडा अविलम्ब कारवाही गर्नुपर्छ, यसमा ढिलाइ गर्नु हुँदैन। यो सबै 3 करोड नेपाली जनता मात्रै होइन, विश्वभरिबाट यो केसलाई निहालिरहेको मान्छेहरूले उठाइरहेको एउटा आवाज हो, त्यसमा म मेरो बाणीबाट एक्सप्रेस गर्न चाहन्छु, यो आवाजमा म बुलन्द गर्न चाहन्छु। जस्तो कि सर, अब सिसिटिभी फुटेज पनि सार्वजनिक भएको थियो होइन, तर कि यसमा पनि प्रहरी चुकेकै हो त? अब हेर्नुहोस्, यो घटनाको बडो रहस्यमय पहेली देखिन्छ, कता हो जिली कता हो गाँठी भने जस्तो घटनालाई झन् रहस्यमय बनाउने, के हो के हो, कसले मार्यो कसले मार्यो, मरेको हो कि मारेको हो, पहिला त यहीँ कन्फ्युजन पैदा गराइदिने। सङ्घर्ष समितिका साथीहरू भनिरहनु भएको छ, हामीले रिनामाथि न्याय गर्न सकेनौँ, रिनाको फ्यामिलीले वास्तवमा सङ्घर्ष समितिलाई फुल फेजमा साथ दिएको भए रिनाको हत्यारा जोसुकै होस् हामी कठालो समाउँथ्यौँ, त्यो हत्या नै हो आत्महत्या होइन, हामी थप सङ्घर्ष गर्छौँ, अहिले बाबा हामी सकेनौँ भनेर कन्फेसन्स गरिरहेको स्थिति छ।
र सङ्घर्ष समितिका मान्छेहरू भनौँ, चस्मादित गवाह भनौँ, तपाईँहरू जस्तै फिल्ड भिजिट गर्ने पत्रकार साथीहरूको कुरा गरौँ, चाहे जोसुकै भन्नुहोस्, हामीले सबैसँग इन्ट्रेक्सन गरेका छौँ। र त्यहाँ जो सिसिटिभी फुटेजको कुरा गर्नुभयो, त्यो फुटेजको बारेमा पनि बडो ठुलो रहस्य छ। त्यो के हो, यथार्थ के हो, वास्तवमा त्यो फुटेजमा देखिएका पात्रहरू के हुन्, त्यो घटना कस्तो हो, रिक्सामा आइरहेको मान्छेको बारेमा त्यहाँ फुटेजमा छ भनेर यसरी भनिएको छ। र अर्को कुरो म तपाईँलाई भन्छु, हो त्यो फुटेजमा त्यहाँ देखिएका, फिल्डमा देखिएको, त्यो घटनास्थलमा देखिएको सबै खाले एभिडेन्सहरू, प्रमाणहरू सङ्कलन गरेर तथ्यबाट सत्यमा पुग्नु पर्यो, जसलाई अङ्ग्रेजीमा फ्याक्ट फाइन्डिङ भनिन्छ, त्यो गर्नै पर्छ। अर्को कुरो तपाईँले याद गर्नुपर्छ बिन्ताजी, विलियम सेक्सपियरको पात्र, स्याडिस पात्र, मर्चेन्ट अफ भेनिस भन्ने उनको विश्व प्रसिद्ध नाटक छ, त्यसको स्याडिस पात्र छ साइलक, जो अरूमाथि अन्याय गर्दा, अत्याचार गर्दा, भ्याम्पायरले जस्तो, अथवा यसो भन्नुहोस् हाम्रो सन्दर्भमा, जो काले जस्तो रगत चुस्दाखेरि आनन्दित हुन्छ, अरूलाई पीडा दिँदाखेरि बडो गर्वले अट्टहास गर्ने गर्छ, यहीँ मैले नेपालको जेलमै अहिले बन्दी भएको हाई प्रोफाइल क्रिमिनल व्यक्ति चार्ल्स सोब्राज, जसलाई बिकिनी सिरियल किलर पनि भनिन्छ, दर्जनौ युवतीहरूलाई पीडा दिएर उसले उस सदाको निम्ति तिनलाई उनीहरूको जीवन समाप्त गरिदिएको थियो, छोरा धसेर मारेको थियो, उसले द टाइम्स अफ इन्डियामा दिएको एउटा इन्टरभ्यू आज पनि मलाई सम्झना छ। हुन त पछि उसले होइन त्यो एउटा फेक इन्टरभ्यू थियो भनेर अदालतमा बयान पनि दिएको थियो। यद्यपि जे होस् उसले के भनेको थियो भने, मलाई अरूमाथि बडो रेप गर्दाखेरि अथवा अरूलाई हत्या गर्दाखेरि बडो आनन्दित हुन्छु भनेर यस खालको पागल किसिमको, दानवी किसिमको, डेभिल टाइपको बयान दिएको थियो। त्यस खालको राक्षस प्रवृत्तिका मान्छेहरू पनि हुन सक्छन् तिनलाई, काक्रोचोरलाई मुड्की शास्ति भने जस्तो चाहन्छुने सजाय दिएर पुग्दैन, अपराधीहरूलाई उनीहरूको अपराध अनुसार कडाभन्दा कडा सजाय दिएर आइन्दा यस्तो घटनामा कोही पनि संलग्न हुने दुस्साहस नगरोस् भन्नको निम्ति सावधान हुनुपर्छ। वी हेभ टु बी भेरी केयरफुल, हामी फुकी पाइला चाल्नुपर्ने हुन्छ। जस्तो कि यसरी सरस्वती हेर्दाखेर महिलाले भन्दा पुरुषले चाहिँ सामाजिक संस्कार भुल्दै गएको जस्तो देखिन्छ, के छ तपाईँको विचार यसमा, के भन्नुहुन्छ? हाम्रो यो सोसियल अर्डर एकचोटि तपाईँले हेर्नुपर्छ, हाम्रो एउटा मोड अफ प्रडक्सन भन्छ कि उत्पादन ढाँचा, सोसियलिस्ट मोड अफ प्रडक्सन हो कि क्यापिटलिस्ट मोड अफ प्रडक्सन हो कि, अथवा यसो भन्नुहोस् क्यापिटालिजमको नम्स एन्ड भ्यालुज फलो गरेको मोड अफ प्रडक्सन हो कि क्यापिटालिस्ट हो कि फ्युडालिस्टिक हो भन्दा, अहिले पनि सांस्कृतिक रूपमा हाम्रो एउटा सामन्तवादी चिन्तनले ग्रस्त भएको समाज छ, जहाँ नारी भनेको चरणकी दास हुन्, एउटा धुलो पत्थरमा मिसिएकी एउटी अबला आइबै हुन्, अथवा श्रृङ्गारकी दासी हुन्, मेरो चरण वरिपरि घुमिरहन्, पति परमेश्वर बाबा, तुमेव माता स पिता, तुमेव सर्व मम देव देव शैलीव घोडा टेकुन्, मेरो घोडाको पानी खाउन् सधैँ मलाई, उही वैदिक कालका अत्यन्तै आदर्श नारीहरूले जस्तै सीताले रामलाई सम्मान गरे जस्तै, मैले चार लबटा दिँदा पनि स्वामीजी मलाई त फुलले हान्नु हो भनेर मेरो अगाडि एकदम मन्द मुस्कान छाडुन्, तिनै आदर्श नारीको इमेजमा टिकेको समाज अहिले बिस्तारै रूपान्तरित भएर गएको छ। यो 21st सेन्चुरीको समाज, यहाँ महिलाहरू पनि पुरुष सरह हुन सक्छन्, हामी पनि प्रतिस्पर्धामा आउन सक्छौँ, हामी पनि के कम, हामी पनि हरेक निकाय नेपालको सामाजिक आर्थिक राजनीतिक, नेपालको मात्रै होइन संसारको सबै क्षेत्रमा महिलाको पार्टिसिपेसन इक्वेल हुनुपर्छ भन्ने आवाज बुलन्द भएको छ। फेमनिस्टहरूले त अझ उत्तराधुनिकतावादी ढङ्गले समाजको इन्टरप्रिटेसन गरिरहेका छन्, समावेशीको कुरा गरिरहेका छन्, यतिले पुगेन, 33% पुग्दैन, 50% भनिरहेका छन्। खैर, यो एउटा मुद्दा हो। अब भन्नेहरूले यो समाज पुरुष प्रधान पनि भन्छन्, ठिक छ, तर तपाईँ यो समाजको जुन खालको संरचना छ नि, हामी रातारात बदल्न चाहन्छौँ तर त्यस्तो हुँदो रहेछ। तपाईँले पोलिटिक्सलाई चेन्ज गर्न सक्नुहुन्छ, त्यसको पोलिटिकल डाइमेन्सन, फाइनेन्सियल कन्डिसनलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, तर त्यो जो संस्कृतिमा जरा गाडेर बसेको जुन एउटा खालको संस्कार छ, अहिले पनि जानुहोस् हाम्रा गाउँघरमा मेरै आमाले पनि अथवा हाम्रै आमा हजुरआमाहरूले पनि आफ्नो पतिको नाम कहिले लिँदैनथे। हस्पिटलमा गयो, तपाईँको पतिको नाम के हो भन्यो, अनि भन्नै लजाउँथे, अनि यसो पढ्न जान्ने भए लेखेर दिन्थे, नभए भन्दिनँ भन्दिनँ त्यहाँ भन्दिनँ भन्थे क्या। त्यस्तो समाज हो, पतिको नाम लियो भने एकदम पाप हुन्छ भनेर सोच्ने खालको समाज। त्यसकारण यो धेरै कुराहरू छ। अब स्वाभाविक रूपमा हेर्नुहोस्, अब सबै ठाउँमा पुरुषले गल्ती गरे यो भन्नुहुन्न,
र यो पुरुष प्रधान महिला प्रधान आदि इत्यादि मातृसत्ता पितृसत्ता यो सबै कुराहरू गर्दै गयो भने हामी वास्तवमा एउटा कहिले जोगीहरूले कहिलेकाहीँ अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बहस गर्छन् रे के, त्यसरी बहसलाई लम्ब्याउनु हुँदैन। र म के भन्न चाहन्छु भने नारीहरूमाथि उत्पीडन हुनु भएन, इवन पुरुषमाथि पनि हुनु हुँदैन। नारी पुरुष एकै रथका पाङ्रा, एकै सिक्काका दुई पाटा, एक बिना अर्को अधुरो छन्, एक बिना अर्को अपुरो छन्। नारी पुरुषसँग नजस्क, पुरुष नारीसँग नतर्स, एक अर्कासँग बडो भातृत्व प्रेम करुणा माया दया यो साटेर अगाडि बढ्नुपर्छ, किनभने सृष्टिको नियमले पनि नारी पुरुषलाई एकै रथको दुई पाङ्रा बनाएकै हो। यो सत्यलाई प्रसाद गरेर दुवैले एकअर्कालाई रेस्पेक्ट गरेर सेल्फ रेस्पेक्टको पनि पक्ष होला, म्युचुअल रेस्पेक्टको पक्षलाई हेक्कामा राखेर अगाडि बढ्नुपर्छ, नभए यो सोसियल डिसअर्डर हुनसक्छ। सर, यो रिना हत्याकाण्डसँगै सरिता हत्याकाण्ड पनि अहिले एकदमै चुलिएको छ, होइन के भन्नुहुन्छ? सरिता हत्याकाण्डलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँले ठिकै भन्नुभयो, सरिता हत्याकाण्ड चाहिँ यो रिना हत्याकाण्ड जस्तो त्यति मिस्टेरियस छैन। तपाईँले त्यसको गहिराईमा गएर हेर्नुभयो भने त्यो एउटा आम नेपाली महिलामाथि हुने घरेलु हिंसाको पराकाष्ठा स्वरूप सरिताको हत्या हो। 25 वर्षीय काभ्रेकी सरिता दाहाल जो रिना जस्तै आफ्नो भविष्य उज्जवल भविष्यको कामना गर्दै पति परमेश्वर भन्दै त्यो आफ्नो पति सुदीपमाथि अपार भरोसा गर्थिन्, तर दुर्भाग्य उनको जीवमा दिनदिनै यातनाका खतहरू देखिन्थ्यो। रुँदै कराउँदै माइती पुग्थिन्। अब यही त हो हाम्रो समाजको परम्परा। हुन त तराई मधेसमा यस्ता घटनाहरू कैयौँ घट्छन्। सासु बुहारी हेर्नुहोस्, अब कहिलेकाहीँ त हामी के देखिरहेका छौँ भने दहेजको कारण त्यहाँ कुटपिट लुटपाट मात्रै भएको होइन, हाई प्रोफाइल केस। अस्ति भर्खर एउटा डक्टरले आफ्नो श्रीमतीमाथि अत्याचार जुलुम गरेर श्रीमतीको ज्यानै लियो वीरगन्जमा। शिक्षित मान्छेको हालत त्यो छ, दाइजो ल्याएन भनेको छ, के भनेको छ, ग्यास खोलेर राखिदिएको छ, जलाइदिएको छ, जिउँदै जलाएका छन्। यस्ता मान्छेले सोच्नै नसक्ने दुर्दान्त अपराधी घटनाहरू पनि घटिरहेका छन्। अस्ति भर्खरै ललितपुरमा एउटा अपराधीले आफ्नो श्रीमतीको घाँटी काटेर रगत चुहाउँदै प्रदर्शन गर्दै दानवी तरिकाले अट्टहास गर्दै हिँडेको, रगतको टिका लगाएका, यस खालका क्रूरतम नरकका पिचास जस्ता मान्छेहरू पनि हामीले देख्यौँ। स्वस्तिका लिम्बूको हत्याकाण्डलाई पनि तपाईँ यसै गरी लिन सक्नुहुन्छ। म यति मात्रै भन्छु कि सरिता दाहालको हत्याको हत्यारा को हुन् भन्ने पत्ता लागिसकेको छ। यो विषयमा धेरै हामीले गन्थन मन्थन गर्नु पर्दैन, तर एउटै कुरा हो, यो यस्तो केस, यो केसलाई तपाईँले स्टडी गर्दाखेरि के देख्नुहुन्छ भने, म फेरि पनि भन्न चाहन्छु, यहाँ काल पल्कियो भन्ने मुख्य समस्या हो, बुढी मर्यो गौण कुरा हो। मुख्य समस्या काल पल्काउनु भएन, यस खालको प्रवृत्ति घटनाले अब ढिम्किन पनि पाउनु हुँदैन। हरेक घरमा सावधान हुनु जरुरी छ। त्यहाँ सरिता वा रिना जस्ता नारीहरूको नियति फेरि नदोहोरियोस् र कमल नेपाल जस्तो घटिया पात्रको जन्म पनि नहोस्। वी ह्याभ टु बी भेरी केयरफुल, हामी सावधान हुनुपर्छ। फुकी यी फुकी पाइला चाल्नु जरुरी छ। सर, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा आफ्नो दर्शकहरूको लागि? तपाईँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो कन्भर्सेसन हामीले यो नेपालको सामाजिक घटनाको विषयमा राष्ट्रिय जीवन अन्तर्राष्ट्रिय स्तरमै मानवीय संवेदनामाथि क्रूरतापूर्वक यो रक्तपक्षे गरेको यो घटनाको विषयमा हामीले समीक्षा गऱ्यौँ, जस्तो तपाईँले केही घटनाहरू देख्नुहुन्छ यहाँ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, हामी होसियार हुनुपर्छ, सावधान हुनुपर्छ। यस खालको तत्त्वहरू प्रवृत्तिहरू तपाईँले समाजमा जहाँ देख्नुहुन्छ, तपाईँले यिनलाई कठालो समाउनुपर्छ, निरुत्साहित गर्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ, ताकि यस्ता घटनाहरू कहिले नदोहोरियोस्। जस्तो पछिल्लो समय तपाईँले एनसेल प्रकरण त देख्नुभयो नि, कतिपय साथीहरूले भन्नुभयो यो विषयमा 2 मिनट कुराकानी गरौँ हामी, ठिक छ। अब एनसेलको सिम हामी बहिष्कार गर्छौँ, जबसम्म एनसेलले कर तिर्दैन तबसम्म बहिष्कार गर्छौँ भन्नुभयो। स्याबास साथीहरू, ढिलै भए पनि तपाईँहरूले राम्रो अभियान सुरु गर्नुभयो। क्या बात भन्छौँ हामी, किन? यस कारण कि देशको सबैभन्दा ठुलो कर्पोरेट संस्था भनेको एनसेल, जसले अहिले खरबौँ रुपियाँको कारोबार गर्छ तर कर तिर्दैन। बिल गेट्सले मलाई आज पनि सम्झना छ, बिल गेट्स लगातार धेरै समयसम्म विश्वको पहिलो नम्बरको व्यापारी भए र उनले
सबैभन्दा संसारको सबभन्दा धनाढ्य रूपमा सबैभन्दा कर तिर्दा सबैभन्दा ठुलो आनन्द मान्छु भनेका थिए। तर यहाँ हेर्नुहोस्, म नामै केटेर भनिदिन्छु, विनोद कुमार चौधरी फोर्ब्समा नाम लेखाएको सबभन्दा धनी मान्छे तर कर तिर्ने सूचीमा उनको नाम टप टेनभित्र निकै तल छ। सिद्धार्थ शमशेर जङ्गबहादुर राणा अहिले को छन् कुन्नी? एक वर्ष अगाडिसम्म सबभन्दा बढी कर तिर्ने सोल्टी ग्रुपको तिनै थिए। भनेपछि हामी कहाँ के छ भने कर तिर्न नपाए हुन्थ्यो, कर छल्न पाए हुन्थ्यो, चोर ढोकाबाट ब्याक बेन्चर के अरे जस्केलाबाट छिर्न पाए हुन्थ्यो। यस खालको प्रवृत्ति छ, राज्यलाई ठग्ने, समाजलाई ठग्ने, व्यक्ति व्यक्तिलाई ठग्ने, यस खालको हुलिया हुलिया प्रवृत्तिले हामीलाई कहाँ पुऱ्याउँछ? अब ठिक छ, एनसेलको सिम मलाई तपाईँले सोध्नुभयो भने म त फ्रम द भेरी बिगिनिङ कहिले पनि एनसेलको सिम प्रयोग गरिरहेको छैन। मैले साथीहरू भन्छन् तेरो फोन लाग्दैन बेला बेलामा, नेटवर्कले धोका दिन्छ, मलाई थाहा छ, तर पनि म एनटिसी चलाउँछु किनकि एनटिसी अलिकति महँगो भए पनि मेड इन नेपाल संस्था हो। यो यहाँबाट भागेर छोडेर कहीँ जाँदैन, यसलाई यहीँ सुधार्न सकिन्छ, यहीँ यसलाई यसको गुणस्तर यहीँ सुधार्नुपर्छ। तर एनसेल जो 2005 यो मेरो मोबाइलको स्किम लिएर नेपालमा भित्रिएको थियो, केही करोडको लगानीमा आएको थियो, आज अरबौँ खरबौँको कारोबार गर्छ। तपाईँलाई थाहा छ सुखदेव भट्टराई खत्री भन्ने पहिलाको महालेखा परीक्षकले क्याटेगोरीकली हिसाबै निकालिदिनु भएको थियो एनसेलले 72 अर्ब रुपियाँ राज्यलाई बुझाउनु पर्छ। ठिक छ, सम्मानित सर्वोच्च अदालत र न्यायमूर्ति प्रधान न्यायाधीश जसले अब न्यायिक मान्छेहरूले त आँखामा गान्धारी पट्टी लगाउँछन् भन्छन् नि, त्यो गान्धारी पट्टी खोलेर स्पष्ट रूपमा आफ्नो दोषी चस्मामा जमेको धुलो पुस्दै उहाँहरूले एउटा निर्णय दिनुभयो, बडो सही निर्णय दिनुभएको थियो एनसेलले अविलम्ब कुनै बिना कुनै नाटक बहानाबाजी 39 अर्ब रुपियाँ इमिडिएटली तिर्नुपर्छ भन्ने भर्डिक दिनुभयो, फैसला दिनुभयो। तर एनसेलको चालापाला हेर्नुहोस् त, अहिले पनि गलकट्नु भएर अरब भएर तिर्न नपाए हुन्थ्यो भनेर कता कता लबिङ गर्दै अन्तर्राष्ट्रिय अदालतमा जान्छु भन्ने एकदम गोइबल्स प्रचार गर्दै एनसेल हिँडिरहेको छ। अब दुई तिनवटा कुरा हो, हामी जिन्दगीभरि एनसेलको सिम प्रयोग गर्दैनौँ भनेर क्रिया कसम खाएका मान्छे होइनौँ, न त तामा तुलसी नै भाग्छौँ। हो, एनसेलको सिम प्रयोग गर्ने हो, हामीलाई पनि वैकल्पिक एउटा सिम भए हुन्थ्यो भन्ने होला। कहिले प्रयोग गर्ने? तब प्रयोग गर्ने जब एनसेलले कर तिर्नेछ, कर तिरेर एउटा सम्मानित संस्थाको इज्जत हासिल गर्नेछ। दोस्रो कुरो, यो के भइरहेको छ तपाईँ हेर्नुहोस्, यहाँ रेसिप्रोकल छैन। तपाईँले एनसेल टु एनसेल अथवा एनटिसी टु एनटिसी, म एकदम सर्वसाधारण नेपाली जनताको पीर मर्काको कुरा गर्दैछु है, यो धेरै धनी धनाढ्य सेठ साहुको निम्ति यो कुरा त्यति सुन्न प्रियकर नहोला, तर हाम्रो लागि एकदम खड्किएको विषय म तपाईँलाई भन्छु। एनसेल टु एनटिसी, एनटिसी टु एनसेल, तपाईँले फोन गर्नुहोस्, तपाईँको ब्यालेन्स स्वाट्टै सकिएको तपाईँलाई थाहै हुँदैन, 100 रुपियाँको कार्ड त हेर्दा हेर्दै सिद्धिन्छ, हो कि होइन? अब यहाँ रेसिप्रोकल हुनु पर्यो, एनसेल टु एनसेल गर्दा जति शुल्क लाग्छ एनटिसी टु एनसेल गर्दा पनि त्यति नै शुल्क लिनु पर्यो, र एनटिसीले पनि त्यसै गर्नु पर्यो। अर्को कुरो, तपाईँ जब म्यासेज गर्नुहुन्छ म्यासेजको पैसा लाग्छ, यो के गाईजात्रा नाटक? शोषणको पनि एउटा हद हुन्छ नि, कुनै समय मोबाइल भर्खर आउँदा मान्छेले तपाईँलाई नम्बर दिँदैन थिए किनभने उसले उठायो कि हेलो भन्यो कि पैसा काटिन्थ्यो, त्यो अर्कै जमाना थियो। भोलि हुनसक्छ यो एनसेल एनटिसी सबै कुरा हास्यास्पद हुनसक्छन् होइन, कुनै समय मोबाइल चलाएको कुरो ठुलो एउटा महान विषय बन्थ्यो, अहिले सर्वसाधारणको हात हातमा आइसकेको छ। प्रविधि त समयअनुसार सस्तिँदै जान्छ नि, अहिले इन्टरनेट एक्सेस भएको ठाउँमा म त फोन हेर्नुहोस्, तपाईँ पनि त्यही गर्नुहुन्छ, अलमोस्ट मान्छेले त्यही गर्ने हुन्। अब भाइबरबाट गर्न सक्नुहुन्छ, इमोबाट गर्न सक्नुहुन्छ, म्यासेन्जर छ, तपाईँसँग अनगिन्ती अनलिमिट फोन कल्स वा म्यासेजको तपाईँलाई लिबर्टी छ, सुविधा छ, त्यो सुविधा उपभोग गरिरहेका छन् यस्तो बेलामा। अब अर्को कुरो म तपाईँलाई, यो हुन त हाँसो पनि उठ्छ रमाइलो पनि होला तर गम्भीर कुरा, तपाईँ जहाँ भैँसी किन्न जानुहुन्छ नि पाडोको मोल लगाउनुहुन्न के, भैँसी किन्दा पाडो उपहार भन्ने विज्ञापन त सुन्नु भएको छ नि, कल गर्दा म्यासेज फ्री दिनु पर्यो, त्यो रेसिप्रोकल हुनु पर्यो एउटा। दोस्रो, एनटिसीले के गरोस् भने गुणस्तर सुधारोस्, कमसेकम एनसेलको जस्तै गर्नु पर्यो नि। अलि अगाडि फोन गर्दाखेरि पति पत्नीको बिचमा झगडा भएछ के, नेटवर्क बिग्रेको रहेछ, यताबाट पतिले पत्नीलाई फोन गर्यो, उताबाट त अर्कै पुरुषको स्वर पो सुनिन्छ, हो यसरी नेटवर्क जुधेर एकचोटि कत्रो सामाजिक समस्या आयो, त्यस्तो बेला बेलामा हुने गर्छ। कहिलेकाहीँ घन्टौँसम्म फोन लाग्दैन, के भएको यो?
त्यसकारण त्यो नेटवर्क चाहिँ उसले एनसेलको जस्तो बनाओस् र एनसेलले पनि अनि अर्को कुरो यो एनटिसीको पनि एनसेलको पनि बहुत संसारमै अहिले महँगो शुल्क दूरसञ्चार रेट छ मूल अब त्यो दूरसञ्चार जुन शुल्क छ जुन अहिले दर रेट छ त्यसलाई समायोजन गर्नु पर्यो भनाइको मतलब अहिले अन्तर्राष्ट्रिय रूपमा जुन टेलिकम शुल्क चलेको छ नि त्यही अनुसार समायोजन गर्नु पर्यो संसारमा सबभन्दा महँगो रेट तिरिरहेका छौँ हामी त्यसलाई चाँडोभन्दा चाँडो त्यो समस्यालाई समाधान गर्नु पर्यो त्यो मामिलामा नेपाल टेलिकम पनि भाइ एनसेल भइसकेको छ बडा महँगो छ यो फोन कल यति महँगै हुनु हुँदैन एक मिनट कुरा गर्दा तपाईँको दस मिनट कुरा गर्दा दुई रुपियाँ लाग्नुपर्छ अहिलेको समयमा किन यति धेरै महँगो म यही कुरा भन्न चाहन्छु यो विषयमा धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले भर्खरै मित्र राष्ट्र चाइनाको भिजिट सम्पन्न गर्नुभएको छ बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा खास गरी रुसी लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिन पाकिस्तानका प्रधानमन्त्री इमरान खानसँगै उहाँले पनि कुममा कुम जोडेर नेपालको गौरवलाई सगरमाथा जत्तिको अग्लो बनाएर आफ्नो स्पिच डेलिभर गर्नुभएको छ खास गरी ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल एउटा हिस्सा भएको छ बी बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको ग्लोबल समिटमा नेपालको प्रतिष्ठा छुरिएको छ 1996 ज्याङ जमिन आइसकेपछि कुनै पनि चिनिया राष्ट्रपतिले नेपालको भिजिट गर्नुभएको छैन एउटा दुर्लभ अमूल्य अवसर नेपालको निम्ति आउँदैछ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले विश्व वर्ल्ड क्लास लेजेन्डरी समाजवादी नेता विश्व राजनेता सी जिनपिङ जो इमर्जिङ सुपर पावरको सबैभन्दा ठुलो नेता र राष्ट्रपति हुनुहुन्छ उहाँलाई नेपाल भिजिटको निम्ता दिइसक्नु भएको छ र नेपाली करोडौँ जनताहरूले अधैर्यताका साथ रेड कार्पेट बिछ्याएर स्वागत गर्न आतुर भएको व्यक्तित्व भनेको महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ हुनुहुन्छ चिन र नेपालको सम्बन्ध भनेको महजै मिठो हिमाल जस्तो अग्लो सागर जस्तो गहिरो छ त्यसकारण यति राम्रो असल छिमेकी जसले नेपालमा अरबौँ डलरको लगानी गरेर नेपालको समृद्धि आर्थिक विकास सुशासनको पक्षमा केही कन्ट्रिब्युसन गर्न चाहन्छ नेपाल समृद्ध होस् विकसित होस् नेपालको आर्थिक समुन्नति होस् समृद्ध नेपाल सुखी जनताको सपना नेपालले चाँडोभन्दा चाँडो साकार बनाउन सकोस् हामी त्यसको निम्ति नेपालमा मेगा प्रोजेक्टहरू लन्च गर्न तयार छौँ नेपालमा हाइड्रो बनाउन चाहन्छौँ पर्यटनको विकास गर्न चाहन्छौँ जल जङ्गल जमिनको यत्रो पोटेन्सियालिटी भएको नेपाल जहाँ पर्यटनको विशाल सम्भावना भएको छ यस्तो देशलाई हामी धनी र समृद्ध बनाउनु कुनै पनि कसर सहयोग बाँकी राख्दैनौँ जसरी चाइना पाकिस्तान इकोनोमिक करिडरमा 60 बिलियन युएस डलर सहित उसले विकासको मेगा प्रोजेक्ट लन्च गरेको छ एउटा असल छिमेकीको हिसाबले हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ पञ्चशीलतामा विश्वास गर्छौँ हामी भारतले पनि हामीलाई असल व्यवहार गरोस् चिनले जस्तै सद्भाव देखाओस् हामीलाई नहेपोस् हाम्रो हजारौँ हेक्टर जमिन कब्जा नगरोस् हाम्रो भूगोल भौगोलिक अखण्डतामा दखलअन्दाजी नगरोस् नाकाबन्दी नलगाओस् एउटा असल छिमेकीको व्यवहार गरोस् छोटे मिया बडे मिया ठुलो भाइ सानो दाइ सानो भाइ यस्तो व्यवहार नगरोस् हामी ब्रदरहुड एटिच्युडबाट होइन हामी वास्तव भन्ने हो भने छिमेकी नेबरहुड रिलेसनसिप कायम गर्न चाहन्छौँ हामी भारतको अथवा कुनै पश्चिमा शक्तिको क्लाइन्ट स्टेट वा हामी सेटेलाइट स्टेट होइनौँ हामी ग्राहक राज्य होइनौँ हामी कसैको कोलोनियल स्टेट पनि होइनौँ हामी बफर स्टेट स्ट्याटसबाट छौँ वास्तवमा भन्ने हो भने तपाईँलाई थाहा छ नेपालले अहिले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भइसकेपछि नेपालले ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट आफूलाई मुक्त गरेको छ इन्टरनेसनल म त इन्टरनेसनल कम्युनिटीको बारेमा पनि अध्ययन गर्छु फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको विषयमा पनि मैले गहिरो अध्ययन गरेको छु त्यो आधारमा म के भन्न चाहन्छु भने नेपाल पञ्चशीलताको आधारमा असंलग्न परराष्ट्र नीति तय गर्छ र त्यस ढङ्गले अगाडि बढ्छ र नेपाल समृद्ध विकसित हुन्छ नेपालको महानता र गौरव हर हमेसा सगरमाथा जस्तै अघि नै छ यो कुनै भावुक कुरा गरिरहेको छैन हामी एक हातमा चन्द्र सूर्य अर्को हातमा बुद्धको एउटा ठेली पुस्तक लिएर यो पशुपतिनाथको देश यो बुद्ध भूमि यो सगरमाथा भूमि र यो चन्द्र सूर्य अङ्कित रातो फरफराइरहेको झन्डालाई सगरमाथामा फहराउन चाहन्छौँ नेपाल संसारकै सबैभन्दा बढी बायोडाइभर्सिटी भएको देश यो देश विकसित हुन्छ समृद्ध हुन्छ र नेपाली जनता एक दिन संसारकै सबभन्दा गौरवशाली राष्ट्रको हामी हिस्सा हौँ भनेर बडो गर्व गर्नुहुनेछ तपाईँलाई थाहा छ भारतीय सभ्यताको सुरुवात नहुँदाखेरि लाखौँ वर्ष अगाडिको वैदिक साहित्य जसलाई तपाईँ अथर्वेद भन्न सक्नुहुन्छ अथर्वेदमा नेपालको विषयमा
चर्चा गरिएको छ, मेन्सन गरिएको छ र कौटिल्यले 2400 वर्ष अगाडि अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्र लेखिँदा, चाणक्यले लेख्दाखेरि त्यसमा नेपालको प्रसङ्ग उल्लेख छ। यति गौरवशाली, यति महान राष्ट्रको भाग्य र भविष्यको निम्ति आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, अगाडि बढौँ। नेपालको आर्थिक, सामाजिक, राजनीतिक विकास, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन नै हाम्रो एकमात्र लक्ष्य हो भन्ने हिसाबले मनसा बाचा कर्मणा देशभक्त नेपालीको हैसियतले हामी अगाडि बढ्नु जरुरी छ। म यही कुरा भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो सुप्रसिद्ध ओएस नेपाल, जसले मेरो आवाज मुखरित गर्ने एउटा महान अवसर उपलब्ध गराएको छ, तपाईँहरूको यो अत्यन्तै प्रतिष्ठित टेलिभिजन च्यानल प्रति म हार्दिक आभारी छु। र व्यक्तिगत रूपमा पनि विनिताजी तपाईँलाई धेरै धेरै धन्यवाद। सबै आदरणीय दर्शक श्रोता वृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त, यो मौकाको निम्ति म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच।